नमस्ते दर्शक वृन्द, युट्युब च्यानल इन्फो खबर तपाईँ हेर्दै हुनुहुन्छ। सुरुवातमै तपाईँलाई अनुरोध गर्छु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। देशभरि बन्द भइरहेको बेला अध्यक्ष प्रचण्ड परिवारसहित सुकुटेमा पुगेका छन्। सुनकोसीमा यसरी ऱ्याप्टिङमा रमाइरहेका छन् प्रचण्ड। उनलाई कसैले पनि केही गर्न सकेन, तर आम जनताहरू भने सडकमा हिँड्नै गाह्रो भएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष प्रचण्ड सुकुटे आइपुगेका थिए। परिवारको सदस्यसहित सुकुटे पुगेका प्रचण्डले सुनकोसीमा ऱ्याफ्टिङ गरेको यो तस्बिर पनि निकै भाइरल बन्यो। विप्लवको बन्दको बावजुद अरनीको राजमार्ग हुँदै राजधानीबाट 76 किलोमिटर टाढा सुनकोसी नदी बगरस्थित रिसोर्ट आइपुगेका हुन्। नितान्त पारिवारिक कार्यक्रम बनाएर सुकुटे पुगेका दाहालको स्वागत जिल्लाका प्रभावशाली नेता अग्नि सापकोटाले पनि गर्नुभएको थियो। केही महिना अगाडि मात्र दाहाल यो रिसोर्टमा आएका थिए। राजनीतिक कामले थाकेको बेला मलाई शान्त वातावरणमा थकान मेट्न मन लाग्छ। यसअघिको रिसोर्ट बसाइको क्रममा उनले सञ्चारकर्मीसँग खुलेर भनेका थिए, यस्तो बेला म काभ्रे र सिन्धुपाल्चोक आउने गर्छु, सिन्धुपाल्चोक अझै बढी मनपर्छ। दुई दलको एकतापछि शक्तिशाली कम्युनिस्ट पार्टीको अध्यक्ष बनेका दाहालको यसअघिका यस्ता भ्रमणले राजनीतिमा कुनै न कुनै अर्थ समेत राख्दै आएको थियो। दर्शकवृन्द, तपाईँलाई फेरि पनि जानकारी गराउन चाहन्छु। ओली सरकारले ट्राफिक प्रहरीको 40% ह्वात्तै भत्ता वृद्धि गरेको, यतिसम्म पैसा पाइने भएपछि प्रहरीको मनोबल झनै बढ्ने भनेर एउटा शीर्षकमा समाचार लेखिएको छ। तपाईँलाई जस्ताको त्यस्तै जानकारी गराउन चाहन्छु। सरकारले ट्राफिक प्रहरीको प्रोत्साहन भत्ता व्यवस्थापन निर्देशिका 2075 स्वीकृत गरेको छ। गत वैशाख 2 गते बसेको मन्त्री परिषदको बैठकले स्वीकृति दिएको निर्देशनमा ट्राफिक प्रहरीको भत्ता तलब अनुसार 40% वृद्धि गराएका हुन्। ट्राफिक प्रहरी जवान र हवलदारले 40%, असैलाई 20%, इन्सपेक्टर र डिएसपीलाई 10% भत्ता वृद्धि हुने भएको बताएका छन्। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले ट्राफिक प्रहरीको प्रोत्साहन भत्ताको विषयमा गृह मन्त्रालयसम्म प्रस्ताव पुर्याएका थिए। प्रहरी प्रधान कार्यालयबाट सो प्रस्ताव आएपछि गृहमन्त्री रामबहादुर थापाले मन्त्री परिषद बैठकमा सोही प्रस्ताव लगेका हुन्। त्यस्तै धुवा धुलोमा दिन रात नभनिकन काम गरिरहेका ट्राफिक प्रहरीलाई यस प्रकारको कामले मनोबल उच्च हुने प्रहरी प्रवक्ता उत्तम सुवेदीले पनि जानकारी दिएका छन्। सर्वेन्द्र खनाल आइजिपीमा नियुक्त भएपछि यसलाई गहन रूपमा अध्ययन गरेर हामीले गृहमा प्रस्ताव लगेका थियौँ। सुवेदीले भने खनाल आइजिपी हुनुभन्दा अघि महानगरीय प्रहरी ट्राफिक प्रहरी महाशाखाको प्रमुख भई काम गरेका थिए। ट्राफिक प्रहरीको प्रोत्साहन भत्ता अबदेखि आउने भएपछि ट्राफिक प्रहरी खुसी भएका हुन्। त्यस्तै यसअघि ट्राफिक प्रहरीले चिट काट्ने बापत पाउने आएको भत्ता र योभन्दा धेरै फरक रहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। त्यस्तै खानेपानी मन्त्री बिना मगरले भन्नुहुन्छ, उपत्यकाको खानेपानीमा कुनै पनि समस्या आएको छ भने त्यसलाई समाधान गरेरै छाड्छु। खानेपानी मन्त्री बिना मगरले काठमाडौँ उपत्यकामा खानेपानीको समस्या हल गर्न योजनाबद्ध ढङ्गले अगाडि बढिरहेको बताउनु भएको छ। काठमाडौँ उपत्यकामा खानेपानी व्यवस्थापन बोर्ड भ्याली बोर्डको 14 वार्षिक उत्सवमा समारोह गरिरहेको बेला उद्घाटनमा खानेपानी मन्त्री बिना मगरले उपत्यकामा खानेपानीको आपूर्ति व्यवस्थापन अझै सहज बनाउन गम्भीर भएको बताउनु भएको छ। मन्त्री बिना मगरले भन्नुभयो, मेलम्चीको समस्या धेरै दिन रहँदैन। काठमाडौँमा मेलम्चीको पानी ल्याउने मात्र ठुलो कुरा होइन, यसको वितरण र व्यवस्थापन गर्नुपर्ने सबैभन्दा ठुलो कुरा र चुनौती विषय हो। दर्शकवृन्द, तपाईँलाई यसबारे थप प्रतिक्रिया छ भने कृपया कमेन्ट गर्न सक्नुहुन्छ। कुनै पनि सुझाव र सल्लाहको लागि कृपया कमेन्ट गर्न नछुटाउनुहोला। आजको लागि यो भिडियो यति नै।